नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मंत्रालय १९ संबंधी नियमित प्रेस ब्रिफिंग में स्वागत म प्राध्यापक डाक्टर जागेश्वर गौतम हमी हरेक दिन जस्ते आज अपनी कोविड नाइन्टीन को राष्ट्रीय अद्यावधिक विवरण का साथ उपस्थित भैया हमी सांकेतिक भाषा में सागर सुवेदी साथ दी रह आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या पाँच हजार नौ सय छत्तिस प्रदेशअनुसार सक्रिय सङ्क्रमितहरूको सङ्ख्या यस प्रकार रहेको छ प्रदेश एकमा त्रियानब्बे प्रदेश दुईमा एक हजार नौ सय तेत्तिस बागमती प्रदेशमा तिन सय उनान्से गण्डकी प्रदेशमा तिन सय चौरासी प्रदेश पाँचमा चार सय दस कर्णाली प्रदेशमा दुई सय उनान्से र पश्चिम प्रदेशमा दुई हजार चार सय अठार जना र हाल चाहिँ विश्व नै कोभिड नाइन्टिन महामारीको चपेटामा परेको सन्दर्भमा नेपाल पनि यसबाट अछुतो रहन सकेको छैन आजसम्मको तथ्याङ्क हेर्दा विश्वमा एक करोड छयालिस लाख चौसठी हजार उनासाठी जना व्यक्तिहरू कोभिड नाइन्टिनबाट सङ्क्रमित हुनुभएको छ भने छ लाख नौ हजार दुई सय उनासीजना व्यक्तिको निधन भइसकेको छ साक सदस्य देशहरूसँग नेपाललाई तुलना गरेर हेर्दा नेपाल पीसीआर टेस्ट गर्ने मुलुकहरूमा अफगानिस्तान बाङ्लादेश श्रीलंका पाकिस्तान र भारत भन्दा अगाडि रहेको छ त्यस्तै कोभिड नाइन्टिनबाट प्रत्येक प्रत्येक दस लाखमा मृत्यु हुने बाङ्गलादेश भारत मालदिव्स अफगानिस्तान र पाकिस स्थानभन्दा नेपालमा कम रहेको छ अब म आजको प्रयोगशालाको परीक्षण विवरणतिर लाग्छु विगत चौबिस घन्टामा हाम्रो सत्ताइसवटा प्रयोगशालामा चार हजार दुई सय सोह्रजनाको रियल टाइम पिसिआर विधिबाट नमुना परीक्षण भएका छन् क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या बाइस हजार दुई सय अठाइस रहेको छ कोभिड नाइन्टिनबाट सङ्क्रमण मुक्त भई गत चौबिस घन्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा एक सय त्रिहत्तरजना हुनुहुन्छ आजसम्म डिस्चार्ज हुनुहुने जम्मा एघार हजार आठ सय अठसट्ठी छैसठी पोइन्ट पाँच एक प्रतिशत सङ्क्रमितहरू निको भई फर्किसक्नु भएको छ उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सक नर्स स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ अब म विस्तृतमा विवरण प्रस्तुत गर्न चाहन्छु र प्रत्येक प्रत्येक दस लाखमा पिसिआर टेस्ट हुने सात कन्ट्रिजहरूको रेकर्ड म भन्न चाहन्छु अफगानिस्तानमा दुई हजार एक सय चौन्न बाङ्लादेशमा छ हजार पाँच सय एकचालिस श्रीलङ्कामा छ हजार चार सय सोह्र पाकिस्तानमा सात हजार आठ सय सडचालिस भारतमा दस हजार एक सय पचहत्तर र नेपालमा दस हजार आठ सय सत्ताइस प्रति दस लाखमा मृत्यु हुनेहरूमा अफगानिस्तानमा तिस बङ्गलादेशमा सोह्र श्रीलङ्कामा शून्य दशमलव पाँच पाकिस्तानमा पच्चिस भारतमा बिस र नेपालमा एक दशमलव चार छ चा। र हमारा दुईवटा कल सेंटर सात सौ सोलहवटा कल प्राप्त भे राम स्वास्थ्य एप्लीकेशन डाउनलोड करने को संख्या एक लाख एकसठी हजार बीस छयोगकर्ता सतासी हजार पांचजना रह संख्या सड़सठी हजार नौ सौ अंठानब्बे रज मत्र बयासी जनाट्री गेड जोन में पर्ने को संख्या आज एकजा हो अर्घा खाची को होेबसाइट ग्रुप में जोड़ने को संख्या उल्लेख्य प्रयोगशाला अनुसार म रियल टाइम पीसीआर जांच को पोजिटिव होने को विवरण पेश करदु बीपी कोईराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान में प्रयोगशाला में सुनसरी का दुईजना कोशी अञ्चल अस्पताल विराटनगर प्रयोगशालामा झापाका एकजना सुनसरीका चारजना र इलामका एकजना प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा मोरङका एकजना र झापाका दुईजना गजेन्द्र नारायण सिंह अस्पताल राजविराज प्रयोगशालामा सिराका एकजना र सप्तरीका नौजना प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका दुईजना प्रादेशिक माफ गर्नु होला नारायणी अस्पताल वीरगन्ज प्रयोगशालामा पर्साका चारजना र बाराका छयालिसजना राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठ फर्ण, काठमाडौँमा काठमाडौँका दुईजना सर्लाहीका तेइसजना र सोलु खुम्बा खुम्बुका चारजना हुनुहुन्छ चा। पाटन अस्पताल प्रयोगशाला ललितपुरमा ललितपुरका एकजना पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरा प्रयोगशालामा कास्की तो का आठ जन का जना रजु का जना प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरा में तनहू का दुईजना र्यांगजा का एकजना भेरी अस्पताल नेपालगंज प्रयोगशाला में बाके का दुईजना रोल्प का चार जना सल्यान का दुईजना रुकुम पूर्व का जना रांग का पांचजना लुम्बिनी प्रादेशिक अस्पताल बुटवल में दांग का एकजना रियल टाइम पिसिआर प्रयोगशाला दैलेखमा चाहिँ दैलेखका एकजना सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशाला सुर्खेतमा दैलेखका एकजना सल्यानका एकजना सुर्खेतका चारजना हुम्लाका एकजना र कालीकोटका एकजना हुनुहुन्छ डडेलधुरा अस्पताल प्रयोगशाला डडेलधुरामा डोटीका चालिसजना सेती प्रादेशिक अस्पताल प्रयोगशाला धनगढ़ी में कैलाली का एकजना इसी हाल सक्रिय संक्रमित को संख्या पांच हजार नौ सौ छत्तीस संख्या एक सौ छयासी मादेशिक मा विवरण प्रस्तुत कर सदेश में दुई हजार चार सौ तेरह दुई में चाह हजार पांच सौ आठ बागमती प्रदेश में एक हजार पांच सौ चौबीस गंडकी प्रदेश में तीन हजार दुई सय अठहत्तर प्रदेश पांच में तीन हजार पांच सौ एकसठी कर्णाली प्रदेश में एक हजार पांच सौ छप्पन्न पश्चिम प्रदेश में सात हजार दुई सी गरी जम्मा बाईस हजार दुई सौ जना जनाचार्ज डिस्चार्ज हुने संख्या इस प्रकार प्रदेश एक मा से प्रदेश एकमा हालसम सात सौ बावन्न जना प्रदेश दुईमा दुई हजार दुई छ सय सन्तानब्बेजना बागमतीमा चार सय एकाउन्न गण्डक गण्डकीमा एक हजार चार प्रदेश पाँचमा तिन हजार सात सय एकहत्तर कर्णालीमा एक हजार पाँच सय बाइस र सुदूरपश्चिम प्रदेशमा एक हजार छ सय एकहत्तर जना हुनुहुन्छ र जम्मा सङ्क्रमित हुने हुनुहुनेहरूको सङ्ख्या प्रदेश एकमा आठ सय पैँतालिस प्रदेश दुई में चार हजार छ सौ छत्तीस बागमती प्रदेश में आठ सौ उन्साठी गंडकी प्रदेश में एक हजार तीन सौ तिरानब्बे प्रदेश पांच में चार हजार एक सौ कर्णाली प्रदेश में एक हजार आठ सौ पच्चीस प्रदेश में चार हजार पंचानब्बे जम्मा सत्रह हजार आठ सौ अब म पाँच सयभन्दा माथि उपचारमा सङ्क्रमितहरू रहनुभएको जिल्लाको नाम भन्न चाहन्छु र त्यस्तो जिल्लाहरू तिनवटा छन् रौतहट कैलाली र बाजुरा त्यस्तै सङ्क्रमितहरू नहुनुभएको शून्य भएको जिल्लाहरू चाहिँ सातवटा छन् ती जिल्लाहरू हुन् भोजपुर पाँचथर धनकुटा सङ्खुवासभा रसुवा मनाङ र मुस्ताङ र एउटा जानकारी पनि म दिन चाहन्छु माननीय स्वास्थ्य तथा जनसङ्ख्या जन्षेंक, जनसङ्ख्या मन्त्रीज्यूलाई नेपाल नेत्र ज्योतिष सङ्घबाट एक सय थान इन्फ्रारेड थर्मोमिटर हस्तान्तरण भएको छ अब म अनुरोध गर्न चाहन्छु विगत केही दिनदेखि देशभर अविरल वर्षा भइरहेको छ बाढी पहिरोले सडक अवरुद्ध हुनुका साथै ठुलो जनधनको क्षति समेत भएको छ यस्तो अवस्थामा पानी प्रदूषण हुन गई झाडा पखाला आउँ हेपाटाइटिस टाइफाइड आँखा पाक्ने रुगाखोकी जस्ता सरुवा रोगहरू लाग्ने सम्भावना हुन्छ भने बाढी पहिरो सडक दुर्घटना आदि कारणले चोटपटक जन्न समस्याहरू पनि हुन सक्छन् यता कोरोनाको जोखिम पनि छँदैछ यसमा पनि सचेत एवं सजग हुन जरुरी छ वर्षायामले गर्दा गाउँघरमा सानो ठाउँमा धेरै मानिसहरू बस्ने अवस्थाहरू सृजना हुने हुँदा हामी कोरोनाको सङ्क्रमण हुने खतरामा हुन्छौँ त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जारी गरेका जनस्वास्थ्यका मापदण्डहरूलाई ख्याल गरेर खोजी उद्धार कार्यहरू गर्न तथा सुरक्षित रह सबरोध तो विपद को घड़ी में हमी सब विभिन्न तह जिम्मेवार व्यक्ति उद्धार राहत तथा पुनर्स्थापना को पूर्व तैयारी निरंतरता दिन का साथ विपन्न वर्ग अपांग ज्येष्ठ नागरिक गर्भवती बालबालिव प्रभावित विशेष प्राथमिकता दी सहायता प्रदान गर्न हार्दिक आह्वान गर्दछौँ र आजको कोभिड नाइन्टिन सम्बन्धी अध्यावधिक विवरण यहीँनिर अन्त्य हुन्छ धन्यवाद नमस्कार